साथीहरु तपाईलाई यस दारे च्यानलमा स्वागत छ। आजको भिडियो विशेष गरेर कसरी सनराइज मोबाइल बैंकिङको पासवर्ड रिसेट गर्ने भन्ने बारे रहेको छ। सनराइज मोबाइल बैंकिङको एप्स ओपन गर्नु होला। त्यसमा तपाईलाई दुईटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले अनलाइन सर्भिसेस र लगइन, तपाईले लगइन अप्सनमा क्लिक गर्नु होला। लगइन अप्सनमा क्लिक गरिसकेपछि तपाईले त्यहाँनेरि तल रहेको छ रेजिस्टर एक्टिभेट अर फरगट पासवर्ड भन्ने अप्सन रहेको छ। त्यो रेजिस्टर एक्टिभेट अर फरगट पासवर्डमा क्लिक गर्नु होला। लगइनको तलपट्टि रहेको छ र त्यहाँ क्लिक गरेपछि तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले फरगट पासवर्डमा क्लिक गर्नु होला। फरगट पासवर्डमा क्लिक गर्नु होला। फरगट पासवर्डमा क्लिक गरेपछि तपाईलाई मोबाइल नम्बर माग्छ। त्यो मोबाइल नम्बरमा चाहिँ तपाईले लगइन गर्दा जुन मोबाइल नम्बर युज गर्नुहुन्छ त्यो मोबाइल नम्बर त्यहाँ राख्नु होला। र त्यो राखिसकेपछि तपाईले त्यहाँ तल रहेको अप्सन कन्टिन्यू अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईलाई एउटा ओटीपी कोड आउँछ 6 वटा डिजिटको। त्यो ओटीपी कोड तपाईको मोबाइलमा आउँछ। त्यो ओटीपी कोड तपाईले त्यहाँ फुलफिल गर्नु होला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले त्यहाँनेर फेरि एकाउन्ट नम्बरको अप्सन आउँछ। एकाउन्ट नम्बरमा तपाईले आफ्नो एकाउन्ट नम्बर हाल्नु होला जुन मोबाइल बैंकिङ प्रयोग गर्दा चलाउनुहुन्छ। र त्यसपछि तपाईको त्यहाँनेर तपाईलाई जन्म मिति सोध्छ। त्यो जन्म मिति चाहिँ तपाईले अंग्रेजीमा हाल्नुपर्ने हुन्छ। तपाईको अंग्रेजी डेटमा हालिसकेपछि तपाईलाई एउटा सेक्युरिटी क्वेशनको एन्सर दिनुपर्ने हुन्छ। त्यो जुन तपाईले मोबाइल बैंकिङ रेजिस्टर गर्दा हालेको हुन्छ त्यसको एन्सर दिनु होला। एन्सर दिइसकेपछि तपाईलाई एउटा पासवर्ड रिसेटको लागि अप्सन आउँछ र तपाईले त्यहाँनेरि पासवर्ड आफ्नो पासवर्ड हाल्नु होला। तपाईले स्ट्रङ पासवर्ड हाल्नुलाई अप्सन पनि तल दिएको छ। त्यही अनुसारले तपाईले राख्नु होला र पासवर्ड रिसेट गरिसकेपछि तपाईलाई फेरि पनि ट्रान्जेक्सन पिन फेरि पनि क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले पासवर्ड चेन्ज हुने बित्तिकै तपाईको पिन पनि चेन्ज हुने हुन्छ। त्यसले गर्दा पिन पनि तपाईले हाल्नु होला। 4 वटा डिजिटको हुन्छ त्यो चाहिँ। त्यो पिन हाल्नु होला र पिन हालिसकेपछि तल रहेको अप्सन कन्टिन्यूमा क्लिक गरिदिनु होला र क्लिक गर्दैछ तपाईको पासवर्ड रिसेट सक्सेसफुली भयो। र आजको भिडियो कस्तो लाग्यो? भिडियो यदि राम्रो लागेमा प्लिज लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिन नबिर्सिदिनु होला। थ्यांक यू।